ओके रेडियो ओलम्पिक यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सुनता 89.1 मेगाहर्ट्जको प्रेजेन्टेसन क्विज सो अहिलेको लागि चाहिँ हामी एउटा यसो गीत पनि सुन्दै गरौँ अनि त्यसपछि साथीहरू जो आउनुहुन्छ उहाँहरूसँग हामी अफकोर्स कुराकानी पनि गर्ने नै छौँ सुम सुम पारी की मेरी माया निखिल थपलिया छु लाइनमा ओके निखिल जी के छ त हालखबर यो लाइन डिस्कनेक्ट भएको छ फेरि पनि कल गर्न सक्नुहुन्छ है 4497240 4497241 हो हाम्रो स्टुडियोको नम्बर क्लियर लाइनमा हेलो हेलो दिदी नमस्ते नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म अङ्कित तामाङ हो ओके अङ्कितजीले रोज्नु भएको छ नम्बर सात नम्बर सातमा तपाईँको लागि छ दिमाग ख्याउने प्रश्न तपाईँको लागि पहिलो प्रश्न मुटु छ 13 छैन अन्य अङ्ग राजा रानी सबै यसैमा दङ्ग के हो लास्ट क्याटेगोरी नम्बर 8 अडियो मात्रै बाँकी छ 10 क्याटेगोरिज 5 क्वेसन्स 10 सेकेन्ड्स टु आन्सर एन्ड बोनस ऱ्यापिड फायर राउन्ड रेडियो ओलम्पिक सिजन 2 अहिलेको लागि कोही प्लेयर हुनुहुन्छ हेलो निखिल थपलिया नै छु नाम भन्दा दिनुभयो किन हो यस्तो उसै पहिला तपाईँलाई हामी सुनाउँछौँ आवाज त्यसपछि म प्रश्न गर्छु है त ओके ल तपाईँको लागि पहिलो प्रश्न कसले भन्यो संसद पुनर्स्थापना हुन्छ भनेर प्रधानमन्त्रीले सोध्नु भएको कसले भन्यो यी मैले भने सुन्नु भएन ओके निखिलजी मैले भने हजुर अब भन्नुहोस् यो आवाज कसको हो कसले भने यो चाहिँ गगन थापा होइन भनेर गगन थापाको हो नि ओके गगन थापा नै हो नि त होइन हजुर अब बिचको मिडल नेम छुट्यो भने चाहिँ गाली नगर्नु है ठिक छ ठिक छ गगन थापाकै आवाज एकदम सही जवाफ यहाँले दिनुभएको छ अब दोस्रो क्लिप सुन्नको लागि रेडी होइन त ओके ल दोस्रो प्रश्न तपाईँको लागि ओके अब यो आवाज पनि कसको चिनिहाल्नुहोस् के कहाँ भित्र पुर्याइदिनु भएछ यार दिलीप रायमाझी दाईलाई कति गाह्रो पारेको भने दिलीप रायमाझी दाजु हो दिलीप रायमाझी दाजु नै हो नि त होइन दाजु भनेर प्रश्नको सही जवाफ उहाँले दिइरहनु भएको थियो निखिलजी निखिल हामीलाई सुनिरहनु भएको छ भने चाहिँ फेरि पनि कल गरिहाल्नुहोस् है यो मैले भनिहालेँ प्रविधिले कहिले हामीलाई यस्तो माथि पुर्याउँछ कहिले प्रविधिले फेरि हामीलाई तल पुर्याउँछ भनेको जस्तो जस्तो पनि लाग्ने तर ठ्याक्क उहाँको आन्सर चाहिँ मिलिने रहेको थियो दुईवटा प्रश्नको उहाँले सही जवाफ पनि दिनुभएको थियो उहाँले फेरि कल गर्न चाहिँ मजाले नै सक्नुहुन्छ अहिले कसको हाम्रो निखिलजी नै हुनुहुन्छ कि ओके हेलो नमस्कार फेरि पनि आज तिनचोटि नमस्कार गर्न जुरा छ है निखिल ल अब हामी तेस्रोतिर लागिहालौँ है निखिल यो टाइम इन्टरभल छ कि के हो बढाउँ न अलिकति टाइम इन्टरभल छ यो टाइम इन्टरभलै टाइम इन्टरभल छ भने जस्तो भइसकेको छ दुईवटा प्रश्नको सही जवाब छ अब तेस्रो क्लिप है निखिल राम्रोसँग सुन्नुहोस् ओके निखिल हजुर हजुर गायकलाई चिन्नुहोस् अब निमा रुम्बा जस्तो लागिरहेछ आवाज त हजुर यही भन्छु म निमा रुम्बा होइन त हजुर ओके एकदम राइट आन्सर आम्मु निखिलले पुरा डेन्जर तरिकाले गइरहनु भएको छ अडियो राउन्ड अस्ति न पनि तेस्रोसम्म पुगेर विजेता भएको थिएँ 2020 अब 21 त त्यस्तै भयो अब 22 चाहिँ के हुन्छ ओके ल ठिक छ उसो भए अब हामी चौथो क्लिपमा पुगेका छौँ है त आज ओके सके दाई यस्तो खिपेको छु यो पढ्ने बित्तिकै भाजु त फ्ल्याट तर दाई रगत चाहिँ कुखुराको पर्यो रगत सबैको रातै हुन्छ सुन ओके निखिल फेरि एकताल बनाऊ न यो फिल्मको नाम कस्तो भन्यो हो फिल्मको नाम हो
फिल्मको नाम होइन, यहाँनिर दुईजनाको तपाईँले आवाज सुन्नुहुन्छ, अब कुनै एक कलाकारको नाम भन्नुहोस्। यहाँ दयाङ राई र अर्को के मान्छेको मैले नाम सुने ठ्याक्कै भन्ने विषय हो। एकजना भनेको छु नि त निखिल। ए दयाङ राई सुरुमा भन्दै हुनुहुन्छ। यतिसम्म पुगेकै थिएनौँ जस्तो लाग्छ मलाई अहिलेसम्म। टाइम अप हुने बित्तिकै राइट एन्सर दिएको थिएँ, यसमा चाहिँ सजिलै पर्यो भएर अन्तिम छ है। सुन्दै हुनुहुन्छ नि होइन राम्रैसँग? ओके ल ठिक छ, अब भने चाहिँ लास्ट अडियो क्लिप तपाईँको लागि हामी राख्न छौँ तयार। झोल मात्र छ त हौ, चौटा खोइ त, केको तरकारी खाएको भनेर थाहा त हुनु पर्यो नि हौ। ओके निखिलजी, यो अब फिल्मको नाम चाहियो के? कबड्डी कबड्डी होइन नि त हौ, कबड्डी कबड्डी झोल मात्रै भयो भन्ने कुन फिल्ममा छ होला हौ। ओके ल ठिक छ उसो भए निखिल, अब एकैछिन यसो ब्रेकतिर पनि लागेर हामी पनि विनर अनाउन्स गर्छौँ। अब को चाहिँ हुने हो कुनै विनर, त्यो चाहिँ यसो सुन्दै गर्नु टु एन एन्ड। टक्क दसवटा क्याटेगोरी प्लस ऱ्यापिड फायर पनि सकिसकेको छ, अब को चाहिँ हो त विनर अहिले पछि थाहा हुन्छ। अहिलेको लागि भन्ने चाहिँ ब्रेकको पालो। अनि अब भने चाहिँ आजको विनरको नाम अनाउन्स गर्नुपर्ने टाइम भइसकेको छ। सो वेल यहाँ आजको लागि चाहिँ चारवटा प्रश्नको सही जवाफ, चारवटा प्रश्नको सही जवाफ अर्थात् क्यास प्राइज 15+30+60+120। यो हरेक क्यास प्राइज हाम्रो एडअप हुँदै जान्छ। सो 225 रुपियाँ क्यास प्राइज जितेर आजको लागि विनर बन्नु भएको छ निखिल थपलिया। कंग्रेचुलेशन। ओके कंग्रेचुलेशन्स निखिल, एकदम फोन डिस्कनेक्ट भएर फेरि रिकनेक्ट भएर गफ गफ गरी वरी टक्क विनर हुन सफल हुनुभएको छ। 2022 विनर भइहाल्नु भयो निखिल। 2020 भएको थियो, 21 यतिकै भयो भन्दै पनि त्यो 22 हुनुहुन्छ, कस्तो राम्रो सुरुवात भइसकेको छ। कङ्ग्रेचुलेसन्स। अनि साथै थ्याङ्क यू सो मच जतिजनाले पार्टिसिपेट भइदिनु भयो, कल गरिदिनु भयो, कुराकानी गऱ्यौँ, गेम खेल्यौँ, यहाँहरूले यति माया गरिदिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच। र अलिकति टेक्निकल प्रब्लमका कारणले गर्दाखेरि केहीसँग आज डिस्कनेक्टेड हुनु पऱ्यो, र नो वरिज, फेरि नेक्स्ट टाइम यहाँहरूसँगै फेरि टक्क रिकनेक्टेड भएर गेम हामी खेल्नेछौँ। यहाँहरू सबैजना ह्याप्पी ह्याप्पी भएर बस्नुहोस्। आजको लागि तपाईँ शिल्पा भन्छु टाटा बाई बाई। तपाईँहरू भने चाहिँ रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै गर्नुहोस्। नेपाली महिला फुटबल टिमको क्याप्टन को हुनुहुन्छ?